हेलो स्टुडेन्ट्स, हाम्रो यो एसकेएफ फिजिक्स युट्युब च्यानलमा म प्रवीण तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। यो युट्युब च्यानलमा हामी 11 12 साइन्स स्ट्रिमको स्टुडेन्ट्सका साथसाथै इन्जिनियरिङ र मेडिकल स्टुडेन्टहरुको लागि चाहिँ यो भिडियोहरु हामी हाल्छौं र यसमा चाहिँ आज हामी चाहिँ यो क्लासमा हामी करेन्ट इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम पढ्न गइरहेका छौं। यो करेन्ट इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट अहिले हामी करेन्ट इलेक्ट्रिसिटीलाई पढ्छौं। यो करेन्ट इलेक्ट्रिसिटीलाई मात्रै स्टडी गर्छौं अहिले र यो पछि चाहिँ हामी के गर्छौं भने म्याग्नेटिजमलाई स्टार्ट गर्छौं। यो करेन्ट इलेक्ट्रिसिटीमा हामीलाई केही चाहिँ बेसिक कुराहरु बुझ्नु पर्ने छ। फर्स्टमा यो करेन्ट इलेक्ट्रिसिटीमा यो करेन्ट भनेको के हो है? यो करेन्ट भनेको के हो भने कि जस्तो कुनै पनि रिभरमा जस्तो वाटरहरुको फ्लो हुन्छ, यो फ्लो अफ वाटरलाई के भन्छ भने यो वाटर करेन्ट भन्छ। यानी कि कुनै पनि बडीको कुनै पनि मासको मोसन जो हुन्छ त्यो मासको मोसनलाई के भन्छ भने करेन्ट भन्छ। यानी कि फ्लो अफ कुनै मटेरियललाई हामी करेन्ट भन्छौं। त यहाँ चाहिँ जस्तो मानौ यहाँ चाहिँ यो बडीको यो पाइपमा चाहिँ जस्तो वाटरको फ्लो भइरहेछ भने यसलाई हामी वाटर करेन्ट भन्छौं। त्यसरी कुनै पनि कन्डक्टरमा जो फ्री इलेक्ट्रोन्सहरु हुन्छ त्यो फ्री इलेक्ट्रोन्सहरु जो मुभ गर्छ कन्डक्टरमा भने यानी कि फ्री इलेक्ट्रोन्स भनेको चार्ज हो। चार्जको मोसन जो कन्डक्टरमा हुन्छ त्यसलाई हामी इलेक्ट्रिक करेन्ट भन्छौं। जसरी यसलाई वाटर करेन्ट भन्छ त्यसरी नै यसलाई के भन्छ भने यो कन्डक्टरमा जस्तो यो वाटर हो या कुनै फ्लुइड हुन सक्छ जो मुभ गरिरहेछ आफ्नो वेमा। त्यस्तै यहाँ यो कन्डक्टर हो, यो कन्डक्टरमा के छ भने फ्री चार्ज पार्टिकल्सहरु मुभ गर्छ भने त्यसलाई के भन्छ भने इलेक्ट्रिक करेन्ट भन्छ। यसमा के छ भने जस्तो मानौ यो कन्डक्टर एउटा आफ्नो डेफिनेट एटम लिएर बनेको हुन्छ। जो एटममा के हुन्छ भने फ्री इलेक्ट्रोन्स हुन्छ। जो फ्री इलेक्ट्रोन्सहरु यो एटमबाट निस्केर फ्रीली मुभ गर्न थाल्यो भने यसलाई के भन्छ भने इलेक्ट्रिक चार्ज भन्छ, जसलाई के भन्छ फ्री चार्ज भन्छ है। यो फ्री चार्ज यो कन्डक्टरमा मुभ गर्न थाल्यो भने यसलाई इलेक्ट्रिक करेन्ट भन्छ है। र यसैलाई के भन्छ भने यसलाई चार्ज क्यारियर पनि भन्छ। यो इलेक्ट्रोन्सलाई कन्डक्टरमा जो मुभ गरिरहेको हुन्छ भने यो इलेक्ट्रोनलाई के भन्छ चार्ज क्यारियर भन्छ है। यसमा चाहिँ हामी करेन्टको कुराकानी गर्छौं। त यसमा के हुन्छ यो कन्डक्टरमा के हुन्छ इलेक्ट्रिक करेन्ट हुन्छ, इलेक्ट्रिक करेन्ट है। यानी कि हामी के भन्छौं भने जस्तो कुनै एउटा पोइन्टबाट अर्को पोइन्टमा कुनै बडीको डिस्प्लेसमेन्ट हुन्छ भने त्यो कुनै यो ए पोइन्टबाट बी पोइन्टसम्म जस्तो डिस्प्लेस गरिरहेछ जसको डिस्टेन्स d छ, त्यसलाई टाइम t लिइरहेछ भने यसलाई के भन्छौं हामी भेलोसिटी भन्छौं। त्यसरी नै के भन्छ भने यो करेन्ट भनेको चाहिँ कुनै पनि कन्डक्टरमा यो अमाउन्ट अफ चार्ज पर सेकेन्डमा मुभ गर्छ भने त्यसलाई हामी के भन्छौं करेन्ट भन्छौं है। त अब यहाँ चाहिँ हाम्रो के छ भने फर्स्टमा करेन्टको कुराकानी गरौँ। यो करेन्ट के हो? यो करेन्ट भनेको के हो? रेट अफ फ्लो अफ चार्जलाई हामी के भन्छौं करेन्ट भन्छौं। दैट इज देयरफोर हामी I इक्वल टु के भन्छौं भने चार्ज बाइ टाइम भने यो के हुन्छ भने q बाइ t हुन्छ। यो I अमाउन्ट अफ चार्ज के हुन्छ भने t टाइम इन्टरभलमा यो कन्डक्टरको एउटा इन्डबाट अर्को इन्डमा मुभ गर्छ, त्यसलाई हामी करेन्ट भन्छौं। र यो करेन्ट के हुन्छ भने इन्स्ट्यान्ट इन्टरभल अफ टाइममा के हुन्छ एउटा सर्टेन इन्टरभल अफ टाइममा जो करेन्ट यो एरियाबाट मुभ गर्छ त्यसलाई के भन्छौं हामी इन्स्ट्यान्टेनियस करेन्ट भन्छौं। जसमा यो इन्स्ट्यान्टेनियस करेन्ट। यो इन्स्ट्यान्टेनियस करेन्ट भनेको कस्तो हुन्छ भने यसमा सबै कुरा सेम हुन्छ, बस के हुन्छ भने यो टाइमको लिमिट लाग्छ। जसमा चाहिँ यो स्मल अमाउन्ट अफ चार्ज हुन्छ स्मल इन्टरभल अफ टाइममा के हुन्छ एउटा इन्डबाट अर्को इन्डमा मुभ गर्छ भने त्यसलाई हामी इन्स्ट्यान्टेनियस करेन्ट भन्छौं है। र यसमा चाहिँ हामीले यो करेन्टलाई के बुझ्यौं भने जब इलेक्ट्रिक चार्ज कन्डक्टरमा मुभ गर्छ भने त्यसलाई इलेक्ट्रिक करेन्ट भन्छ है। त यो कन्डक्टरमा जसरी
चार्ज मुभ गर्छ त्यस्तै इलेक्ट्रोलाइटिक सेलहरुमा जस्तो इलेक्ट्रोलाइट्सहरु हुन्छ त्यो इलेक्ट्रोलाइट्समा के हुन्छ भन्दाखेरि जस्तो यो इलेक्ट्रोलाइटमा दुईवटा रड छ क्याथोड अनि एनोड यसलाई हामी के गरेको छौं भने ब्याट्रिज त प्रोभाइड गरिदिएको छौं भने यसमा भएको चाहिँ यो इलेक्ट्रोलाइट्सहरु जो हुन्छ जस्तो मानौ यो कमन साल्ट हो है कमन साल्ट को के हो यो इलेक्ट्रोलाइट हो भने जस्तो मानौ यो NaCl छ भने यो विथ द एप्लिकेसन अफ पोटेन्शियल यो आफ्नो आयन्समा ब्रेक हुन्छ जस्तो मानौ Na+ र Cl- मा ब्रेक हुन्छ यो चाहिँ के हुन्छ भने यो पनि चार्ज पार्टिकल हो यो चाहिँ पोजिटिभ चार्ज हो नेगेटिभ चार्ज हो है यो के हुन्छ भने यो नेगेटिभली चार्ज रेडिकल जो छ त्यो पोजिटिभली चार्ज इलेक्ट्रोडतिर मुभ गर्छ र यो पोजिटिभली चार्ज रेडिकल जो छ त्यो नेगेटिभली चार्ज इलेक्ट्रोडतिर मुभ गर्छ त्यस्तै यो पनि के हो इलेक्ट्रोलाइटिक करेन्ट हो जसमा चाहिँ के छ भने यो फ्री चार्ज रेडिकल्सहरु मुभ गर्छ है यहाँ पनि के छ इलेक्ट्रिक करेन्ट्स त्यस्तै सेमीकन्डक्टरमा पनि के हुन्छ भने यसलाई के भन्छ यो NaCl के हो पोजिटिभली चार्ज क्यारियर हो यो चाहिँ नेगेटिभ यो Cl- जो छ यो पनि के हो नेगेटिभली चार्ज क्यारियर हो यसलाई हामी चार्ज क्यारियर भन्छौं है र त्यसपछि चाहिँ हाम्रो के छ भने सेमीकन्डक्टर छ सेमीकन्डक्टरमा चार्ज क्यारियर के हुन्छ होल एन्ड इलेक्ट्रोन्स हुन्छ त्यस्तै हाम्रो यो जसरी चाहिँ यो हाम्रो के हुन्छ भने कन्डक्टरमा इलेक्ट्रोन्सहरु फ्लो गर्छ यो कन्डक्टरमा चाहिँ यो चार्ज पार्टिकलहरु फ्लो गर्छ त्यस्तै सेमीकन्डक्टरमा के हुन्छ होल्स एन्ड इलेक्ट्रोन्स फ्लो गर्छ है यो भनेको चार्ज क्यारियर्सहरु हो त्यसपछि हामी के गर्छौं भने यो टाइप्स अफ करेन्टको कुराकानी गर्छौं टाइप्स अफ करेन्टमा के छ भने दुईटा करेन्ट हुन्छ हामीलाई थाहा छ एउटा डाइरेक्ट करेन्ट हुन्छ जसलाई डीसी करेन्ट भन्छौं र अर्को के हुन्छ अल्टरनेटिङ करेन्ट हुन्छ जसलाई एसी करेन्ट भन्छौं त डाइरेक्ट करेन्ट के छ भने यो च्याप्टरमा हामी चाहिँ इलेक्ट्रिसिटीमा डाइरेक्ट करेन्ट नै पढ्छौं र त्यसपछि इलेक्ट्रिक यो हाम्रो एसी करेन्ट जो छ अल्टरनेटिङ करेन्ट त्यो हामी अर्को च्याप्टरमा पढ्छौं है त यो चाहिँ डीसी करेन्ट भनेको चाहिँ यस्तो करेन्ट हो जो सर्किटमा के हुन्छ भने जसको म्याग्निट्युड र डाइरेक्सन दुटै कन्स्ट्यान्ट हुन्छ त्यस्तो करेन्टलाई हामी के भन्छौं डाइरेक्ट करेन्ट भन्छौं र अल्टरनेटिङ करेन्ट कस्तो हुन्छ यस्तो करेन्ट जो करेन्ट के हुन्छ भने आफ्नो सर्किटमा आफ्नो म्याग्निट्युडलाई कन्टिन्युअसली चेन्ज गर्छ र डाइरेक्सनलाई पेरियोडिकली चेन्ज गर्छ त्यस्तो करेन्टलाई हामी एसी करेन्ट भन्छौं जो एसी करेन्ट हामी छुट्टै पढ्छौं अर्को च्याप्टरमा है त यहाँ चाहिँ हामी के गरौँ भने अब यो चाहिँ हाम्रो टाइप्स अफ करेन्टको कुराकानी भयो हामीले चार्ज क्यारियरको कुराकानी गर्यौं कि चार्ज क्यारियर करेन्टमा के हुन्छ भने कन्डक्टरमा फ्री इलेक्ट्रोन्सहरु हाम्रो चार्ज क्यारियर हो इलेक्ट्रोलाइटमा चाहिँ पोजिटिभली चार्ज र नेगेटिभली चार्ज रेडिकल्सहरु चार्ज क्यारियर हो सेमीकन्डक्टरमा पोजिटिभली चार्ज अनि इलेक्ट्रोन चार्ज क्यारियर हो भने त्यसपछि चाहिँ हामी के गर्छौं भने डाइरेक्सन अफ करेन्टको कुराकानी गर्छौं यो डाइरेक्सन अफ करेन्ट के हो यो डाइरेक्सन अफ करेन्टमा के भनिन्छ भने कि डाइरेक्सन अफ करेन्ट यो डाइरेक्सन अफ करेन्टमा के भनिन्छ भन्दाखेरि कि पहिला एनिसियन्टमा के भनिन्थ्यो भने कि डाइरेक्सनको करेन्ट भनेको चाहिँ पोजिटिभली चार्ज पार्टिकल जतातिर मुभ गर्छ यानी कि प्रोटोन जतातिर मुभ गर्छ त्यो डाइरेक्सनलाई एक्चुअल डाइरेक्सन अफ करेन्टलाई लिइन्थ्यो पहिले तर पछि गएर के देखियो भने कन्डक्टरमा जस्तो मानौ यो सर्किट हो हाम्रो यो सर्किटमा यो हाम्रो के छ भने रेजिस्टेन्स हो यो हाम्रो के हो भने सेल हो यहाँ चाहिँ के छ भने यसमा जो मानौ हामी यहाँ एक कन्डक्टर छ यो कन्डक्टरमा चाहिँ यो चार्ज पार्टिकलहरु चाहिँ मुभ गर्यो भने यो नेगेटिभली चार्ज पार्टिकलहरु जो छ इलेक्ट्रोन्सहरु यहाँ जो मुभ गर्छ भने यहाँ चाहिँ के छ भने यो नेगेटिभली चार्ज पार्टिकलहरु यतातिर मुभ गर्छ अहिले चाहिँ हामीले देखाउँदाखेरि करेन्टको डाइरेक्सनलाई के गर्छौं यसरी देखाउँछौं करेन्टको डाइरेक्सनलाई नेगेटिभ र पोजिटिभतिर देखाउँछौं त यहाँ चाहिँ के छ भने पहिला के भनिन्थ्यो भने कि प्रोटोन जुन डाइरेक्सनमा मुभ हुन्छ त्यो डाइरेक्सनमा के हुन्छ भने एक्चुअल डाइरेक्सन अफ करेन्ट भन्छ करेन्ट चाहिँ मुभ गर्छ जसलाई के भनिन्थ्यो कन्भेन्सनल डाइरेक्सन अफ करेन्ट भनिन्थ्यो त यो चाहिँ हाम्रो डाइरेक्सन अफ करेन्ट हो त अहिले चाहिँ हाम्रो के छ भने देखाउँदाखेरि इलेक्ट्रोन के हुन्छ भन्दाखेरि यो डाइरेक्सनमा मुभ गर्छ है इलेक्ट्रोन यो डाइरेक्सनमा मुभ गर्छ तर प्रोटोन चाहिँ के हुन्छ भने यसको अपोजिट डाइरेक्सनमा मुभ गर्छ त प्रोटोनको डाइरेक्सनमा के हुन्छ भने इलेक्ट्रिक करेन्टको डाइरेक्सनलाई देखाइन्छ है यसलाई के भन्छ डाइरेक्सन अफ करेन्ट भन्छ त्यसपछि हामी के गर्छौं भने मेकानिजम अफ फ्लो अफ चार्जलाई स्टडी गर्छौं मेकानिजम of flow of charge
है। मेकानिजम अफ फ्लो अफ चार्जलाई हामी हेर्दाखेरि के छ भने जस्तो मानौँ यो कन्डक्टर छ, यो कन्डक्टरमा जो चार्ज पार्टिकलहरू हुन्छ त्यो चार्ज पार्टिकल्सहरू चाहिँ जस्तो एटमबाट छुट्टिन्छ भने जस्तो मानौँ यो एटम हो, यो एटम्सहरूबाट यो चार्ज पार्टिकलहरू जब छुट्टिन्छ यहाँबाट त यो चार्ज यो एटम के हुन्छ पोजिटिभली चार्ज हुन्छ, यो पोजिटिभली चार्ज हुन्छ सबै एटम्सहरू, यो एटम्सहरू पोजिटिभली चार्ज हुन्छ र यो इलेक्ट्रोन्स के हुन्छ फ्री हुन्छ भने यो चार्ज यो फ्री चार्ज पार्टिकल्सहरू जो छ यो कन्डक्टरमा एउटा इन्डबाट चाहिँ अर्को इन्डमा चाहिँ नेट फ्लो हुन सक्दैन, किनभने यो चार्ज पार्टिकल्सहरू जो फ्री चार्ज पार्टिकल्सहरू छ त्यो चाहिँ एटम्सहरूसँग कोलाइड हुन्छ, कोलाइड भएपछि के हुन्छ भने यो डिफ्रेन्ट डिरेक्सनमा मुभ गर्न सक्दैन है। र यो कुन मोसनमा हुन्छ, यो जिगज्याग मोसनमा हुन्छ, यस्तो मोसनमा हुन्छ, यस्तो जिगज्याग मोसनमा हुन्छ, यसको डिफ्रेन्ट डिरेक्सन हुँदैन। त्यसैले यसको के हुन्छ भने भेलोसिटी जो हुन्छ, भेलोसिटी भनेको हाम्रो के छ भने भेक्टर क्वान्टिटी हो, त्यो के हुन्छ जिरो हुन जान्छ। यो जिगज्याग मोसन जो हुन्छ अहिले यो चाहिँ थर्मल एनर्जीले गर्दा हुन्छ जो चाहिँ टेम्परेचरबाट प्रोभाइड हुन्छ। यसलाई के भन्छ भने जिगज्याग मोसन अफ चार्ज पार्टिकल भन्छ। यो जिगज्याग चार्ज जो मोसन हुन्छ इलेक्ट्रोन्सको त्यो त्यति देरसम्म रहन्छ जबसम्म यसमा के हुन्छ कुनै एक्सटर्नल पोटेन्शियल एप्लाई गरिँदैन है। र पोटेन्शियल एप्लाई गर्यो भने यो चार्ज पार्टिकल के हुन्छ एउटा डिफरेन्ट डिरेक्सनमा मुभ गर्छ, जो डिरेक्सनमा जो मुभ गर्छ जो भेलोसिटी लिएर त्यो भेलोसिटीलाई ड्रिफ्ट भेलोसिटी भन्छ, जो के हुन्छ भने विथ द एप्लिकेसन अफ पोटेन्शियल मात्रै हुन्छ। त हामी ड्रिफ्ट भेलोसिटीलाई स्टडी गर्छौँ अब है। यो ड्रिफ्ट भेलोसिटी भने कस्तो हुन्छ भने जस्तो यसैमा हामीले स्टडी गर्छौँ भने यही डायग्रामलाई हामी फेरि बनाउँछौँ यहाँ ड्रिफ्ट भेलोसिटी। ड्रिफ्ट भेलोसिटीमा के हुन्छ भने इलेक्ट्रोन्सको भेलोसिटी हुन्छ अघि जस्तै हुन्छ, तर के हुन्छ भने यसमा चाहिँ भेलोसिटी डिफ्रेन्ट डिरेक्सनमा हुन्छ। जस्तो मानौँ यो एउटा हाम्रो कन्डक्टर भयो, यो हाम्रो एउटा कन्डक्टर भयो, यसमा चाहिँ हाम्रो के हुन्छ भने इनिसियली इलेक्ट्रोनको मोसन यस्तै हुन्छ, तर जब यहाँ हामी के गर्छौँ भने एउटा ब्याट्री एप्लाई गर्छौँ यानि कि पोटेन्शियल एप्लाई गर्छौँ त्यसपछि के हुन्छ भने यो इलेक्ट्रोन्सहरू एउटा डिफ्रेन्ट डिरेक्सनमा मुभ गर्न थाल्छ। जस्तो यो इलेक्ट्रोन्सहरूलाई मात्रै म लिइरहेको छु यहाँ, यो प्रोटोन्सबाट निस्केको सरी यो एटम्सबाट निस्केको यो फ्री चार्ज पार्टिकल्सहरू हो, जो फ्री चार्ज पार्टिकल्सहरू के हुन्छ एउटा डिफ्रेन्ट डिरेक्सनमा मुभ गर्न थाल्छ। जो डिफ्रेन्ट डिरेक्सनमा मुभ गर्ने जो भेलोसिटी हुन्छ त्यो भेलोसिटीलाई के भन्छ ड्रिफ्ट भेलोसिटी भन्छ। जो ड्रिफ्ट भेलोसिटी हामी के गर्छौँ भने क्याल्कुलेट गर्न सक्छौँ, यो ड्रिफ्ट भेलोसिटीलाई हामी के गर्छौँ भने क्याल्कुलेट गर्न सक्छौँ। जस्तो मानौँ यो कन्डक्टरमा यो पोटेन्शियल जब एप्लाई गर्छौँ यो इलेक्ट्रोन्सहरू के छ भने यो नेगेटिभ टर्मिनलबाट पोजिटिभ टर्मिनलतिर मुभ गर्न थाल्छ एउटा सर्टेन भेलोसिटी लिएर, त्यो भेलोसिटीलाई हामी चाहिँ ड्रिफ्ट भेलोसिटी भन्छौँ। जो ड्रिफ्ट भेलोसिटी कसरी क्याल्कुलेट गर्छौँ भने जस्तो मानौँ हामीलाई थाहा छ के भने सिन्स v इक्वल टु u प्लस at हुन्छ, यो u भनेको चाहिँ इनिसियल भेलोसिटी हो, जो इनिसियल भेलोसिटी अघि जो हामीले चाहिँ मेकानिजम अफ चार्ज पार्टिकल जो देखिरहेका थियौँ त्यसमा चाहिँ फ्लो अफ चार्ज पार्टिकल जो देखिरहेका थियौँ त्यसमा चाहिँ के थियो जिगज्याग भेलोसिटी थियो, जो थर्मल एनर्जीले प्रोभाइड गरिरहेको थियो त्यो चाहिँ जिरो हुन जान्छ। त्यसो भए यो जिरो भयो भने यो a प्लस a इन्टु टी हुन्छ, 0 प्लस a इन्टु टी हुन्छ भने हामीलाई के थाहा छ भने यो v इक्वल टु जब अब यसलाई ड्रिफ्ट भेलोसिटी मान्यौँ भने यो a इन्टु टी हुन्छ। र हामीलाई अर्को रिलेसन के थाहा छ भन्दाखेरि कि जस्तो चाहिँ यो F इक्वल टु ma न्युटनको सेकेन्ड ल अफ मोसनले कुनै पनि मासमा जो फोर्स एप्लाई हुन्छ भने त्यो जो मुभ गर्छ विथ एक्सप्रेसन a त्यो चाहिँ के हुन्छ भने जस्तो मानौँ यो एप्लाई गरेको फोर्स हो इलेक्ट्रिक फोर्स हो जसले के गरिरहेछ पार्टिकललाई डिस्प्लेस गरिरहेछ भने यहाँ ma इक्वल टु E इन्टु E हुन जान्छ। यो भनेको चार्ज अफ इलेक्ट्रोन्स हो र यो भनेको इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी हो, जो कहाँ एप्लाई हुन्छ यो कन्डक्टरमा एप्लाई हुन्छ है। यो कन्डक्टरमा जो एप्लाई हुन्छ त्यो भनेको चाहिँ यो पोजिटिभ टर्मिनलदेखि चाहिँ के हुन्छ भने नेगेटिभ टर्मिनलतिर हुन्छ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको डिरेक्सन, किनभने हामीलाई के थाहा छ पोजिटिभ चार्ज पार्टिकलबाट नेगेटिभली चार्ज पार्टिकलतिर के हुन्छ इलेक्ट्रिक लाइन्स अफ फोर्सहरू यसरी इमिट हुन्छ, र जहाँबाट इलेक्ट्रिक लाइन्स अफ फोर्सहरू इमिट हुन्छ त्यतितिर के हुन्छ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको डिरेक्सन हुन्छ। त्यसैले यहाँ के हुन्छ भने हाम्रो यो डिरेक्सनमा के हुन्छ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको डिरेक्सन हुन्छ। त यो m इक्वल टु ma इक्वल टु e हुन जान्छ भने a इक्वल टु के हुन्छ e इन्टु e बाई m हुन्छ। यसलाई हामी सेकेन्ड इक्वेसन मान्छौँ भने यो इक्वेसनको भ्यालु यहाँ पुट गर्यौँ भने यहाँ चाहिँ के हुन्छ भने यो vd इक्वल टु e इन्टु
E/m हुन जान्छ र यो t भनेको के हो भने टाइम अफ रिल्याक्सेसन हो। यो टाइम अफ रिल्याक्सेसन भनेको के हो भने टाइम अफ सक्सेसिभ कोलिजन बिट्विन द इलेक्ट्रोन्स है। यो फ्री इलेक्ट्रोन्सहरुको जो सक्सेसिभ कोलिजन बीचको जो टाइम हुन्छ त्यसलाई के भन्छ टाइम अफ रिल्याक्सेसन भन्छ। त्यसैले यसलाई के लिएर डिनोट गर्छ टाउ लिएर डिनोट गर्छ भने यो चाहिँ ड्रिफ्ट भेलोसिटीलाई हामी vd लिएर डिनोट गर्छौं। यहाँ यो भनेको ड्रिफ्ट भेलोसिटीको नोटेसन हो। यो vd भनेको के हुन जान्छ भने E/m * टाउ हुन जान्छ। यो भनेको इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी हो र E/m भनेको स्पेसिफिक चार्ज हो जसलाई हामी चार्ज या मास अफ इलेक्ट्रोन भन्न सक्छौं। यो भनेको चाहिँ टाइम अफ रिल्याक्सेसन। यो भनेको के भयो हाम्रो ड्रिफ्ट भेलोसिटीको चाहिँ रिलेसन भयो है। यहाँ चाहिँ एउटा कुरा हामी के बुझ्ने भने कि यो कन्डक्टरमा जो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी छ त्यसको डिरेक्सन कतातिर छ भन्दाखेरि पोजिटिभ टर्मिनलबाट नेगेटिभ टर्मिनलतिर छ है। र अगेन्स्ट द इलेक्ट्रिक फिल्ड के हुन्छ यो चार्ज पार्टिकल यहाँ मुभ हुन्छ जसले गर्दा के हुन्छ इच पोइन्टमा पोटेन्शियल डेभलप हुन्छ। यो पोटेन्शियलको कुराकानी हामी अगाडि गर्छौं। अब त यो अहिले चाहिँ अलिकति म के भनिरहेको हुन्छु भने कि यहाँ चाहिँ यो पोइन्ट मानौं ए पोइन्ट छ यो बी पोइन्ट छ भने यो कन्डक्टरमा ए पोइन्टबाट बी पोइन्टमा अगेन्स्ट द इलेक्ट्रिक फिल्ड जो मुभ गर्नलाई वर्क गर्छ चार्जले त्यसैलाई के भन्छ पोटेन्शियल भन्छ। यो प्यारामिटरहरु के छ भने कन्डक्टरमा एपियर हुन्छ है। यो कन्डक्टरमा जब इलेक्ट्रोन्सहरु मुभ गर्छ त यसमा के छ भने इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी चाहिँ डेभलप हुन्छ जसमा चार्ज पार्टिकल मुभ गर्यो भने चार्ज पार्टिकलबाट वर्क हुन्छ जसलाई के भन्छ पोटेन्शियल भन्छ। जो चाहिँ यसमा के हुन्छ भने इच पोइन्टमा एपियर हुन्छ पोटेन्शियल है। किन एपियर हुन्छ भन्दाखेरि इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको डिरेक्सन यतातिर छ र चार्ज पार्टिकल के भइरहेछ भने अगेन्स्ट द इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी मुभ भइरहेछ भने उसलाई चाहिँ इच पोइन्टमा मुभ गर्नको लागि वर्क गर्नुपर्छ चार्जलाई त्यसैलाई के भन्छ पोटेन्शियल भन्छ। ओके यहाँ चाहिँ के छ भने अहिले हामी ड्रिफ्ट भेलोसिटीको कुराकानी गरिरहेछौं। त्यसपछि चाहिँ हामी के गर्छौं भने यो कन्डक्टरमा जसरी एउटा चार्ज पार्टिकल मुभ गर्दाखेरि सर्टेन पोइन्ट देखि अर्को पोइन्टसम्म मुभ गर्दाखेरि जो एउटा मोसन हुन्छ त्यो मोसनलाई के भन्छ ड्रिफ्ट भेलोसिटी भन्छ। भने अब यहाँ चाहिँ के छ भने हामी करेन्ट र यो ड्रिफ्ट भेलोसिटीको बीचमा रिलेसन इस्टाब्लिश गर्छौं। हेरौं यो के छ रिलेसन बिट्विन current and drift velocity। current and drift velocity यो हेरौं यहाँ चाहिँ के छ भने यो एक्जाममा सोध्ने गरिन्छ प्लस 2 को एक्जाममा मेनली यो सोधिरहेको हुन्छ सोध्ने खालको क्वेशन हो यो। यसमा चाहिँ के छ भने यही डायग्रामलाई हामी फेरि यहाँ बनाउँछौं है र यो डायग्राममा हामी के गर्छौं भने जस्तो मानौं यो एउटा कन्डक्टर हो। यो कन्डक्टरमा के छ भने फ्री चार्ज पार्टिकल्सहरु जो छ त्यो चार्ज पार्टिकल्सहरु एउटा इन्डबाट अर्को इन्डमा मुभ गर्छ विथ द एप्लिकेसन अफ पोटेन्शियल। यो पोटेन्शियल यहाँ हाल्यौं भने यो चार्ज पार्टिकल्सहरु एउटा डिफ्रेन्ट डाइरेक्सनमा मुभ गर्न थाल्छ एउटा भेलोसिटी लिएर जो भेलोसिटीलाई हामी के भन्छौं ड्रिफ्ट भेलोसिटी भन्छौं जो अगाडिले भर्खरै हामी पढ्यौं। र यसमा चाहिँ के छ भने फ्लो अफ चार्ज जो हुन्छ त्यही फ्लो अफ चार्जलाई के भन्छ करेन्ट जसरी भन्छ। यहाँ हामीलाई के थाहा छ भन्दाखेरि सिन्स I = q/t हुन्छ है। यो चाहिँ के छ भने यसको लेन्थ चाहिँ यहाँबाट यहाँसम्म l छ जसमा चाहिँ चार्ज पार्टिकल यो इन्डबाट के गरिरहेछ भने यो इन्डतिर मुभ गरिरहेछ यसरी मुभ गरिरहेछ भने एउटा सर्टेन भेलोसिटी लिएर मुभ गरिरहेछ यो यस्तो मुभ गरिरहेछ है। त यसको के छ भन्दाखेरि क्रस सेक्सनल एरिया के छ ए छ। क्रस सेक्सनल एरिया र एरिया भनेको के हुन्छ भने फरक कुरा हुन्छ। क्रस सेक्सनल एरिया भनेको जस्तो यो छ जो रेडियल छ यहाँ यसको रेडियस छ त्यो प्यारामिटरलाई के भन्छ क्रस सेक्सनल एरिया भन्छ जसको रेडियस हुन्छ है। त्यसो भए यसको क्रस सेक्सनल एरिया a छ र लेन्थ a छ क्रस सेक्सनल एरिया a र लेन्थ l छ भने यसबाट पास हुने करेन्ट भनेको I = q/t हुन्छ भने यो q भनेको टोटल अमाउन्ट अफ चार्ज पासिङ थ्रु द कन्डक्टर हो। भने यहाँ हामीलाई के थाहा छ भने I = q/t भनेको चाहिँ ne हुन्छ ne/t यो n भनेको टोटल नम्बर अफ चार्ज पार्टिकल इन द कन्डक्टर हो। भने यहाँ चाहिँ मानौं हामी एकछिनको लागि यो पर युनिट भोल्युममा यसको नम्बर अफ चार्ज पार्टिकल भनेको स्मल n छ है। त्यसो भए यसको टोटल भोल्युम भनेको v छ भने यो पर युनिट भोल्युममा भएको चार्ज पार्टिकललाई हामी टोटल भोल्युम लिएर मल्टिप्लाई गर्यौं र यो t जस्ताको त्यस्तै राख्यौं भने v = के हुन्छ भोल्युम भनेको एरिया इन्टु लेन्थ लेख्न सक्छौं हामी a * l * n * e हुन्छ भने बाइ t हुन्छ। जसरी हामीलाई थाहा छ l/t भनेको भेलोसिटी हुन्छ सिन्स हामीलाई थाहा छ सिन्स v = l/t हुन्छ भने
यहाँ चाहिँ I इक्वल टु के हुन जान्छ हाम्रो यो L/T भनेको भेलोसिटी हुन जान्छ, यो भनेको Vd इन्टु m इन्टु E हुन जान्छ। यसलाई के भन्छ भने ड्रिफ्ट भेलोसिटी एन्ड करेन्टको रिलेसन भन्छ है। यसलाई चाहिँ हामी के भन्छौँ भने सिन्स यहाँ चाहिँ हामी देयरफोर गरे चाहिँ I इक्वल टु के हुन्छ भने यो VE एन्ड A पनि भन्न सक्छौँ है। यो चाहिँ हाम्रो रिलेसन हुन्छ। यसमा चाहिँ के छ भने यो करेन्ट जो छ यो ड्रिफ्ट भेलोसिटीमा डाइरेक्टली कसँग हुन्छ। यो भनेको नम्बर अफ चार्ज पार्टिकल, यो चार्ज अफ इलेक्ट्रोन्स हो, यो एरिया अफ क्रस सेक्सन हो है। यसरी के गर्छौँ भने हामी यो रिलेसन बिट्विन करेन्ट एन्ड ड्रिफ्ट भेलोसिटी क्याल्कुलेट गर्न सक्छौँ। यहाँ चाहिँ सिम्पल कुरा छ, हामीलाई यो कुरा यो रिलेसन थाहा भयो भने हामी के गर्छौँ भने यहाँसम्म चाहिँ हामी क्याल्कुलेट गर्न सक्छौँ है। यो चाहिँ के छ भने हाम्रो एक्जाममा यो सोधिरहेको हुन्छ, धेरै नै इम्पोर्टेन्ट कुरा हो कि जस्तो यो रिलेसन बिट्विन करेन्ट एन्ड ड्रिफ्ट भेलोसिटी चाहिँ निकाल्न भन्यो भने हामी यहाँ सिधै के गर्ने, एउटा कन्डक्टर लिने जो कन्डक्टरको एरिया चाहिँ A होस् र लेन्थ L होस्, जसमा चाहिँ हामी पोटेन्सियल एप्लाई गर्यो भने करेन्ट एउटा इन्डबाट अर्को इन्डमा चाहिँ डिफ्रेन्ट डिरेक्सनमा मुभ गर्छ भने त्यहाँ करेन्ट डेभलप हुन्छ। त्यो करेन्ट भनेको Q/T हुन्छ, Q भनेको NE हुन्छ, N भनेको चाहिँ हामी यो के गर्यौँ, यो N भनेको पर युनिट भोल्युमको नम्बर अफ चार्ज पार्टिकल हो, यो भनेको टोटल भोल्युम अफ कन्डक्टर हो। यसलाई चाहिँ हामी ब्रेक गर्यो भने A इन्टु L हुन्छ, यो L/T भनेको चाहिँ भेलोसिटी हुन जान्छ। त्यसैले यो के हुन्छ भने रिलेसन इस्टाब्लिस हुन्छ हाम्रो है। त्यसपछि चाहिँ हामी के गर्छौँ भने अर्को चाहिँ हाम्रो के छ, यो पछि हाम्रो करेन्ट डेन्सिटीको कुराकानी छ। यो करेन्ट डेन्सिटी भनेको के हो, करेन्ट डेन्सिटी भनेको के हो, यो करेन्ट डेन्सिटी भनेको करेन्ट डेन्सिटीलाई सिग्मा लिएर नोट गरिन्छ है। यो करेन्ट डेन्सिटीलाई एक्ज्याक्टली हामी बुझ्यौँ भने यसलाई चाहिँ करेन्ट डेन्सिटी भनेको चाहिँ एमाउन्ट अफ करेन्ट पासिङ थ्रु पर युनिट एरिया अफ क्रस सेक्सन परपेन्डिकुलर। जस्तो मानौ हाम्रो यहाँ के छ भने यो एउटा हाम्रो एरिया अफ क्रस सेक्सन हो, मानौ यो एरिया अफ क्रस सेक्सन हो हाम्रो, यो एरिया अफ क्रस सेक्सनबाट परपेन्डिकुलरली कति इलेक्ट्रोनहरू पास भइरहेछ है, त्यसलाई के भन्छ, करेन्ट डेन्सिटी भन्छ। करेन्ट डेन्सिटी थ्रू एरिया अफ क्रस सेक्सन is defined as the amount of current passing perpendicular to it है। therefore यो भने के हुन्छ भने I by A हुन जान्छ। यो I भने के हुन्छ VENA by A हुन्छ है। therefore यहाँ चाहिँ हाम्रो के हुन जान्छ भने सिग्मा इक्वल टु VEN हुन्छ। यो भने के हो, हाम्रो ड्रिफ्ट भेलोसिटी, यो चार्ज अफ इलेक्ट्रोन एन्ड नम्बर अफ चार्ज पार्टिकल पर युनिट भोल्युम हो। यसरी हामी के गर्छौँ भने करेन्ट डेन्सिटी निकाल्न सक्छौँ। फेरि बुझिहाल्ने यसलाई, एरिया अफ क्रस सेक्सन यो हो भने यो एरिया अफ क्रस सेक्सनको परपेन्डिकुलरली कति एमाउन्ट अफ करेन्ट पास भइरहेछ त्यसलाई के भन्छ, करेन्ट डेन्सिटी भन्छ। जो करेन्ट डेन्सिटी भनेको के हुन्छ, I by A हुन्छ है। यो करेन्ट डेन्सिटी भनेको स्केलर क्वान्टिटी हो कि भेक्टर क्वान्टिटी हो भन्ने कुरा चाहिँ कम्पिटिसन एक्जामहरुमा सोधिरहेको हुन्छ है। यो भनेको के हो भने भेक्टर क्वान्टिटी हो है। करेन्ट डेन्सिटी के हो, करेन्ट डेन्सिटी इज the vector quantity, याद राख्नु। यो चाहिँ कम्पिटिसन एक्जामहरुमा सोधिरहेको हुन्छ। किनभने यो के हुन्छ भने एरिया अफ क्रस सेक्सनमा जहिले पनि परपेन्डिकुलर हुन्छ, यसमा डाइरेक्सन फिक्स हुन्छ है। ओके, त्यसपछि चाहिँ कुराकानी के छ भने करेन्ट डेन्सिटी पछि हामी ओहम्स लको कुराकानी गर्छौं। ओहम्स ल भनेको के हो, त्यो भन्दा पहिले हामी के गर्छौं भने ओहम्स ल भन्दा पहिले हामी रेजिस्टेन्सको कुराकानी गर्छौं। जो रेजिस्टेन्स अफ रेजिस्टर जो हो त्यो के हो, कंडक्टरमा जो रेजिस्टेन्स हुन्छ त्यो के हो, त्यसको रेजिस्टेन्स अफ रेजिस्टर्स या कंडक्टर्स, यो के हो रेजिस्टेन्स है। रेजिस्टेन्स भनेको के हो भने कुनै पनि कंडक्टरबाट जो फ्री चार्ज पार्टिकलहरु मुभ गर्छ त्यो फ्री पार्टिकल्सहरु चाहिँ एटम्स अफ कंडक्टरसँग कोलाइड भइरहेको हुन्छ र उसको के भइरहेको हुन्छ भने त्यो कोलिजनले गर्दा मोसनमा अपोज भइरहेको हुन्छ। त्यसै प्रोपर्टीलाई के भन्छ, रेजिस्टेन्स अफ रेजिस्टर अर कंडक्टर भन्छ है। कंडक्टरमा जो अघि हामीले डिस्कस गरेका थियौं, जो एटम्सबाट चाहिँ फ्री इलेक्ट्रोन्सहरु इमिट हुन्छ, त्यो फ्री इलेक्ट्रोन्सहरु कंडक्टरमा मुभ गर्छ पर सेकेन्डमा डिफ्रेन्ट डाइरेक्सनमा, त्यसैलाई के भन्छौं, करेन्ट भन्छौं।
त्यही चार्ज पार्टिकलहरु जो एटम्सहरुसँग कोलाइड भएर उसको मोसनमा जो अपोज आउँछ त्यही अपोज हुने प्रोपर्टीलाई के भन्छ रेसिस्टेन्स भन्छ, जसलाई हामी के गर्न सक्छौं क्याल्कुलेट गर्न सक्छौं। जस्तो मानौ हाम्रो यो एउटा कन्डक्टर हो, यो कन्डक्टरको के हुन्छ भने डाइमेन्सनमा रेसिस्टेन्स डिपेन्डेन्ट हुन्छ। यो कन्डक्टरको मानौ लेन्थ हाम्रो के छ l छ र एरिया अफ क्रस सेक्सन के छ भने a छ भने यो रेसिस्टेन्स जो हुन्छ त्यो डाइरेक्सनल टु लेन्थ हुन्छ। जति यसको लेन्थ बढ्दै जान्छ यसको रेसिस्टेन्स के हुन्छ बढ्दै जान्छ, किनभने नम्बर अफ कोलिजन के हुन्छ बढ्दै जान्छ र यो रेसिस्टेन्स के हुन्छ इन्भर्सली प्रोपोर्सनल टु एरिया अफ क्रस सेक्सन हुन्छ है। एरिया अफ क्रस सेक्सन जति बढ्दै जान्छ कोलिजन के हुन्छ कम हुँदै जान्छ। यसलाई हामी कम्बाइन गर्यौं भने कम्बाइनिङ दिस रिलेसन वी गेट, कम्बाइनिङ दिस रिलेसन वी गेट हामीलाई के पाउँछौं भने हामी यसबाट के पाउँछौं भने l/a र यो l/a पछि के हुन्छ भने यहाँ हाम्रो यो चाहिँ प्रोपोर्सनालिटी कन्स्ट्यान्ट आउँछ, जसलाई के भन्छ भने स्पेसिफिक रेसिस्टेन्स भन्छ अर रेसिस्टिभिटी भन्छ। where rho is specific resistance of conductor which is independent on dimension of conductor को डाइमेन्सन मा के हुन्छ इन्डिपेन्डेन्ट हुन्छ, बट it is dependent on temperature, टेम्परेचर मा यो के हुन्छ भने डिपेन्डेन्ट हुन्छ। यो स्पेसिफिक रेजिस्टेन्स अफ रेजिस्टर जो हुन्छ त्यो टेम्परेचर मा डिपेन्डेन्ट हुन्छ। त्यसलाई हामी कसरी रिलेट गर्न सक्छौं भने यो थीटा नट 1 प्लस अल्फा डेल्टा थीटा भनेर क्याल्कुलेट गर्न सक्छौं। यसरी यो पनि कम्पिटिसन लेभलहरुमा सोधिरहेको हुन्छ कि यो स्पेसिफिक रेजिस्टेन्स जो छ स्पेसिफिक रेजिस्टेन्स त्यो चाहिँ यो l र a मा डिपेन्डेन्ट हुन्छ कि हुँदैन, त त्यो के हुन्छ इन्डिपेन्डेन्ट हुन्छ र यो के हुन्छ टेम्परेचरमा डिपेन्डेन्ट हुन्छ, जसलाई के गर्छौं हामी यसरी क्याल्कुलेट गर्छौं। यो भनेको चाहिँ अल्फा भनेको के हो टेम्परेचर कोएफिसिएन्ट हो है। यो टेम्परेचर कोएफिसिएन्ट जो हुन्छ त्यो चाहिँ हाम्रो के हुन्छ भने यो टेम्परेचर कोएफिसिएन्ट जो छ यो रेसिस्टिभिटीमा डिपेन्डेन्ट हुन्छ र यो कन्स्ट्यान्ट भ्यालु हो। यो कन्स्ट्यान्ट भ्यालु चाहिँ हामीलाई दिएको पनि हुन्छ है। ओके, तो यो चाहिँ हाम्रो के भयो भने रेजिस्टेन्स अफ रेजिस्टर जो हुन्छ त्यो डाइमेन्सन अफ कन्डक्टरमा डिपेन्डेन्ट हुन्छ। त्यो भनेको के हो भने यो लेन्थ र यो के हो एरिया अफ क्रस सेक्सन हो, यो दुईटामा डिपेन्डेन्ट हुन्छ र यो भनेको प्रोपोर्सनालिटी कन्स्ट्यान्ट हो। यो प्रोपोर्सनालिटी कन्स्ट्यान्ट के हुन्छ मटेरियल टु मटेरियल भ्यारी हुन्छ। यो रेजिस्टिभिटीको चाहिँ भ्यालु के हुन्छ भने सबभन्दा कम भनेको कप्परको हुन्छ, सरी सबभन्दा कम भनेको सिल्भरको हुन्छ, त्यसपछि कप्परको हुन्छ। यो हाम्रो डोमेस्टिक युजको लागि कप्परलाई युज गरिन्छ। यो पनि कम्पिटिसन एक्जामहरुमा सोधिरहेको हुन्छ है। र कम्पिटिसन एक्जामहरुमा हामीलाई के सोध्छ भने यो कन्डक्टिभिटी जो हुन्छ यो जसलाई हामी चाहिँ यहाँ स्पेसिफिक रेजिस्टेन्स भन्छौं, यो सरी रेसिस्टिभिटी यो जो रो को भ्यालु छ त्यो चाहिँ कुन कन्डक्टरको लागि कुन मेटलको लागि चाहिँ कति हुन्छ, कम हुन्छ या बढी हुन्छ, त्यसको चाहिँ अर्डर चाहिँ हाम्रो कम्पिटिसन लेभल एक्जामहरुमा सोधिरहेको हुन्छ। त्यसैले यो कुरालाई के गर्ने भने याद राख्ने। ओके, त्यसपछि चाहिँ हाम्रो के छ भने यहाँबाट हाम्रो अर्को कुरा पनि एउटा के हुन्छ भन्दाखेरि यो रेजिस्टेन्स जो छ त्यो टेम्परेचरमा डिपेन्डेन्ट हुन्छ है। यो चाहिँ रिलेसन कस्तो छ भन्दाखेरि यो रिलेसन चाहिँ हामी टेम्परेचर डिपेन्डेन्स अफ रेजिस्टेन्स, यो टेम्परेचर डिपेन्डेन्स अफ रेजिस्टेन्सलाई हेर्ने हो भने यहाँ चाहिँ के हुन्छ भन्दाखेरि मानौ यो भनेको फाइनल रेजिस्टेन्स हो र यो भनेको के छ भने इनिशियल रेजिस्टेन्स हो कुनै पनि कन्डक्टरको। तो यो चाहिँ डिफरेन्ट इन रेजिस्टेन्स जो हुन्छ त्यो भनेको डाइमेन्सनल टु के हुन्छ भने इनिशियल रेजिस्टेन्स हुन्छ है। र यो के हुन्छ भन्दाखेरि यो डिफरेन्ट इन रेजिस्टेन्स जो हुन्छ त्यो डाइरेक्सनल टु चेन्ज अफ टेम्परेचर हुन्छ। अगर यो दुईटा रिलेसनलाई हामी कम्बाइन गर्ने हो भने कम्बाइनिङ दिस रिलेसन वी गेट, combining these relation we get। यहाँ चाहिँ के छ भने यो r थीटा माइनस r नॉट इज डाइरेक्शनल टु डेल्टा थीटा इन्टु r थीटा। therefore
r theta equal to r naught minus r theta minus r naught is equal to alpha delta theta into r naught हो रे यो के भनेपछि r naught हो। अब चाहिँ के हुन्छ भने r theta equal to के हुन्छ भने r naught 1 plus alpha delta theta into r naught हुन्छ। therefore r theta equal to के हुन्छ भन्दाखेरि r naught 1 plus alpha delta theta हुन्छ। यो भनेको के हो भने हाम्रो रिलेसन हो। यो भनेको चाहिँ फाइनल डिस्टेंस हो, यो इनिशियल डिस्टेंस हो, यो भनेको टेम्परेचर कोएफिशिएंट अफ डिस्टेंस हो, यो भनेको चेन्जिङ टेम्परेचर हो। यो भनेको के हो भने यो भेरिएसन अफ टेम्परेचरले गर्दा के हुन्छ भन्दाखेरि यो चेन्ज इन रेजिस्टेंस एपियर हुन्छ। कुनै पनि कन्डक्टरको रेजिस्टेंस जो हुन्छ त्यो टेम्परेचरको भेरिएसनले गर्दा उसको टेम्परेचर के सरी रेजिस्टेंस के हुन्छ भ्यारी हुन्छ। जसको रिलेसन हामीहरु के छ भने यो छ r थीटा इक्वल टु r नट 1 प्लस अल्फा डेल्टा थीटा। यसरी हामी क्याल्कुलेट गर्न सक्छौं है। ओके, यो रिलेसन पनि हाम्रो के छ धेरै इम्पोर्टेन्ट छ। यसबाट पनि हाम्रो कम्पिटिसन लेभलमा क्वेशन्सहरु आइराखेका हुन्छ, एनईबी मा आउँछ न्यूमेरिकल्स यहाँबाट। ओके, त्यसपछि हामी के गर्छौं भने अब ओहम्स ललाई स्टडी गर्छौं। ओहम्स ल के छ भने इम्पोर्टेन्ट छ। ओहम्स ललाई हेर्ने हो भने